हामी सपोज 5 हाल्यौं भने यसले चाहिँ द नम्बर इज पोजिटिभ भन्ने डिस्प्ले गर्यो 5 हाल्दाखेरि। र यदि हामीले फेरि यसलाई रन गरेर अब नेगेटिभ हालेरौँ -2 हाल्यो भने चाहिँ द नम्बर इज नेगेटिभ भन्ने प्रिन्ट भयो। सो हेलो गाइस, वेलकम टु रेस्क्यु कोड। यो सी सिरिजमा आज हामी एउटा सी प्रोग्राम गर्नेछौँ टु फाइन्ड वेदर द गिभन नम्बर इज पोजिटिभ अर नेगेटिभ युजिङ फङ्सन। आज फङ्सन युज गर्नेछौँ। सो दिस प्रोग्राम इज गोना बी भेरी इम्पोर्टेन्ट, सो किप वाचिङ। यो प्रोग्राम भेरी इजी छ, जस्ट लजिकल्ली बुझ्नुपर्छ फङ्सन पनि। सो लेट्स बिगिन। पहिला हामी हेडर फाइल्सहरू डिक्लेयर गरौँ। बेसिक हेडर फाइल्सहरू छ stdio.h अनि हाम्रो int main return 0। फङ्सन डिक्लेयर गर्दाखेरि चाहिँ फङ्सन जहिले मेन फङ्सन यो मेन फङ्सनको माथि डिक्लेयर गर्नुपर्ने हुन्छ। त्यसैले यसको माथि हामी इन्ट रिटर्न टाइप इन्ट भएको फङ्सन डिक्लेयर गरौँ। फङ्सनको नाम चाहिँ फाइन्ड राखेँ मैले, अनि यसलाई चाहिँ एउटा आर्गुमेन्ट पास गर्नुपर्छ। त्यसको लागि आर्गुमेन्ट इन्टिजर टाइपको एउटा आर्गुमेन्ट पास गर्नु। यो चाहिँ प्यारामिटर्स भन्छ यसलाई। यो चाहिँ फङ्सनको प्यारामिटर्स भयो, आर्गुमेन्ट्स भयो। एउटा आर्गुमेन्ट पास गर्ने इन्टिजर टाइपको यो फङ्सनमा, अनि फङ्सनको नाम चाहिँ फाइन्ड छ, र यसले चाहिँ यसको रिटर्न टाइप चाहिँ इन्ट छ। द्याट मिन्स यसले चाहिँ केही भ्यालु रिटर्न पनि गर्नेछ। यदि यहाँ भोइड थियो भने यसले रिटर्न केही पनि गर्दैन थियो, तर इन्ट छ भनेको यसले रिटर्न केही गर्छ। अब हामी इन्टिजर टाइपको एउटा भेरिएबल बनाउँछौँ नम भनेर, र यसमा नम्बर हाल्छौँ। र नम्बर हालेपछि अर्को हामीले चाहिन्छ एउटा रिजल्ट भन्ने टु इनपुट द रिटर्न टाइप। अहिले यसको युज हुन्छ पछि प्रोग्राममा। त्यसपछि प्रिन्ट टाइप गर्छौँ, युजरसँग नम्बर माग्छौँ, इन्टर द नम्बर भन्छौँ, इन्टर एनी नम्बर भनौँ न, इन्टर एनी नम्बर स्क्यानएफ गरेर यसलाई % नममा राख्ने। नम्बर राखिसकेपछि हामी रिजल्ट इक्वल्स टु के गर्छौँ, रिजल्ट इक्वल्स टु फङ्सन कल गर्छ। अब यहाँ फङ्सन कल गर्नलाई रिजल्ट इक्वल्स टु फाइन्ड, अनि यसले त एउटा आर्गुमेन्ट पास गरिरहेको छ। यहाँ एउटा आर्गुमेन्ट चाहिएको छ भनेपछि आर्गुमेन्ट हामी के हाल्छौँ यहाँ, यहाँ आर्गुमेन्ट हामी यो नमलाई पठाउनु पर्छ, बिकज हामीले नमलाई चेक गर्नु छ कि यो पोजिटिभ छ कि नेगेटिभ छ भनेर। सो यसलाई नम राख्छौँ। सो नम यहाँबाट पास गर्ने हामीले। ओके, सो यति गरिसकेपछि अब फङ्सन कल हुन्छ। फङ्सन डेफिनेसन पछि लेख्छौँ, यहाँ प्रिन्ट एफ गर्छौँ। यसो गर्छौँ यहाँ इफ रिजल्ट इक्वल्स टु 1। यदि रिजल्टमा 1 आएर बसेको छ भने अन्त यो फङ्सन कल भएर फङ्सनले रिटर्न यदि 1 गरेको छ भने यो इक्वल्स टु अपरेटरले चाहिँ यो 1 भ्यालु रिजल्टमा एसाइन गरिदिन्छ। र रिजल्टमा यदि 1 आएर बसेको छ भने त्यो नम्बर पोजिटिभ हुनुपर्छ। प्रिन्ट एफ द नम्बर इज पोजिटिभ भनेर भन्छौँ। अनि एल्स अर्कै बटाएको छ भने एल्स प्रिन्ट एफ द नम्बर इज नेगेटिभ भन्दा पनि भयो। नम्बर इज नेगेटिभ। ओके, सो हाम्रो मेन फङ्सनको काम यति हो। यति गरेपछि पुग्छ। अब हामी फङ्सन डेफिनेसन लेख्छौँ। फङ्सन डेफिनेसन लेख्नको लागि यो माथिको फङ्सन डिक्लेरेसन पार्ट नै कपी गर्नुपर्ने हुन्छ। सेम लेख्नुपर्ने हुन्छ। यहाँ जस्तै इन्ट फङ्सनको नाम फाइन्ड भयो, अनि त्यसपछि प्यारामिटर्स। अब अहिले एउटा प्यारामिटर हामी फङ्सन कल गर्दाखेरि नम पठाएको छौँ।
सो नमलाई रिसिभ गर्नु पर्यो। नमलाई रिसिभ गर्नको लागि हामी यहाँ एउटा भेरिएबल डिफाइन गरौँ सुरुमा। यसकै भित्र गर्ने मिल्छ इन्ट अनि केमा सुरु गर्ने त त्यो नमको भ्यालु। यो नमलाई फेरि नम नै मान्दा पनि हुन्छ बिकज नम आएको छ। फेरि यहाँ पनि नम लेख्दा नि हुन्छ, अदर कुनै भ्यालु लेख्दा नि हुन्छ। सपोज मैले एक्स लेखेँ, सरी यहाँ होइन, यहाँ त नम नै हुन्छ। यहाँ चाहिँ मैले इन्ट एक्स गरेँ अरे, इन्ट एक्स भन्न पनि पाइयो। र यो अब यो फङ्सनको डेफिनेसन भयो। यसको डेफिनेसनमा के लेख्नुपर्छ भन्दाखेरि हामीलाई इन्ट एक्स, एक्समा भ्यालु आएको छ र एक्सलाई हामीले चेक गर्नु छ इट इज पोजिटिभ र नेगेटिभ। अब हामी के सिधै चेक गर्छौँ, इफ एक्स इज ग्रेटर देन 0, यदि एक्स चाहिँ 0 भन्दा ठुलो छ भने यो पोजिटिभ हुनुपर्छ, राइट। 0 भन्दा ठुलो छ भने एक्स यो पोजिटिभ हो। सो हामीले रिटर्न के गरिदिन्छौँ, रिटर्न 1 गरिदिन्छौँ, एल्स रिटर्न 0। यति गर्नुपर्छ। यहाँ यो फङ्सन डेफिनेसनमा के लेख्यो, फङ्सनले कल गर्छ एक्स इक्वल्स टु 0 छ भने, यदि यहाँ यताबाट पठाएको मेन यो फङ्सन कलबाट पठाएको भ्याल्यु यदि 0 भन्दा ठुलो छ भने पोजिटिभ छ, पोजिटिभ छ भने रिटर्न 1 गऱ्यौँ र माथि जान्छ फेरि यो 1, फाइन्ड नमको भ्यालु 1 हुन्छ। यो इक्वल्स टु अपरेटरले यसलाई रिजल्टमा एसाइन गरिदिन्छ र तल हामीले चेक गरेछौँ इफ रिजल्ट इक्वल्स टु 1। यदि तलबाट आएको भ्यालु रिजल्टमा बसेको भ्यालु चाहिँ यदि 1 छ भने त्यो पोजिटिभ हुनुपर्छ र हामीले प्रिन्ट गरेछौँ द नम्बर इज पोजिटिभ। एल्स यदि अरू कुनै आयो भने चाहिँ यो नेगेटिभ छ र यहाँ पनि एल्समा के छ, इफ एक्स इज ग्रेटर देन 0, एक्स ग्रेटर देन 0 छ भने मात्रै रिटर्न 1 गर्ने, नत्र रिटर्न 0 गर्ने। सो अरू कुनै ठुलो छैन भने 0 भन्दा यसले 0 पठाइदिन्छ एन्ड यो तलको स्टेटमेन्ट प्रिन्ट हुन्छ जुन द नम्बर इज नेगेटिभ भनेर प्रिन्ट हुन्छ। यो फङ्सनमा यो इन्ट फाइन्ड इन्ट माथि यो इन्ट फाइन्ड इन्ट भनेको चाहिँ फङ्सन डिक्लेरेसन पार्ट भयो, अनि यो फाइन्ड नम भन्ने चाहिँ फङ्सन कल भयो, अनि यहाँ इन्ट फाइन्ड इन्ट एक्स हुन्छ लास्टमा, यो चाहिँ हाम्रो फङ्सन डेफिनेसन भयो। अब यसलाई हामी रन गरेरौँ। लेट्स सेभ इट। पोजिटिभ एन्ड नेगेटिभ। सो यसमा एरर आएको छ, के एरर आएको छ भन्दाखेरि यो ह्यासट्याग छुटेको छ मेरो, यहाँ ह्यासट्याग छुटेको छ फेरि। ओके, अरू कुनै एरर्स अरू नो एरर आएको छ। जस्तो इन्टर एनी नम्बर भनेको छ, हामीले सपोज 5 हाल्यौँ भने यसले चाहिँ द नम्बर इज पोजिटिभ भनेर डिस्प्ले गर्यो 5 हाल्दाखेरि। र यदि हामीले फेरि यसलाई रन गरेर अब नेगेटिभ हालेरौँ, -2 हाल्यो भने चाहिँ द नम्बर इज नेगेटिभ भनेर प्रिन्ट भयो। So this program is successful. I hope you like the video. If you like, then please give it a thumbs up. And if you like to watch more videos like this, you can visit my channel Risky Code, and you can see the C programming codes in C program playlist. Thank you so much for watching. See you soon.